हेलो नानीहरू आज सबैजनालाई म एउटा हात्ती र उसका साथीहरूको कथा सुनाउँदैछु कथालाई अन्तिमसम्म हेरिदिएर सुनिदिएर मेरो हौसलालाई बढाइदिनुहोला मन परेमा लाइक सेयर र सब्सक्राइब पनि गरिदिनुहोला अनि साथै रहेको घन्टीको आइकनलाई अवश्य पनि टच गर्नुहोला ताकि मैले अपलोड गर्ने नयाँ भिडियो सर्वप्रथम तपाईँ समक्ष आइपुगोस् म अब हात्तीको कथा सुरु गर्दैछु कथा यसरी सुरु हुन्छ एउटा जङ्गलमा एउटा हात्ती बस्थ्यो घाँस झर्न जाँदा एक दिन उसको खुट्टामा काँडा भिजिएछ खुट्टामा भिजेको काँडा हात्तीले निकाल्न सकेन एक त बडेमानको जिउ कुल्चिएको ठाउँमा पाइतलाले काँडालाई भित्र धकेलेर भित्रसम्म दुख्ने भएको कारणले उसको काँडा निस्किँदै निस्किएन अब हात्तीलाई काँडा निकाल्न मद्दत चाहिने भयो हात्तीको समुदायमा काँडा निकाल्न सक्ने खुबी कसैसँग पनि थिएन अब हात्तीले आफ्नो समुदायभन्दा बाहिरकाहरूसँग मद्दत माग्नुपर्ने भयो हात्ती मदतको खोजीमा निस्कियो हात्तीले जङ्गलबाट निस्किएर गाउँतिर प्रवेश गर्ने विचार गर्यो गाउँतिर प्रवेश गर्ने बाटामा जङ्गलमा उसले एउटा बाख्रालाई घाँस चल्दै गरेको भेट्यो डुब्नेहरूलाई तिल्काको सहारा भने जस्तो उसले पनि बाख्राको नजिक गएर भन्यो ए बाख्रा भयो नि ए बाख्रा भयो नि मेरो खुट्टामा काँडा बिजेको चाहिँ निकालिदेऊ न साह्रै दुख्यो बाख्राले शिर उठाएर हात्तीलाई हेऱ्यो अनि भन्यो म त हाराको खोजीमा आएको तिम्रो खुट्टामा घाँस बिजेको हो र बाख्राबाट हात्तीलाई कुनै प्रकारको मद्दत मिलेन हात्ती मदतको खोजीमा अघि बढ्यो केही बेर हिँडेपछि उसले एउटा कमिलोलाई देख्यो र कमिलोसँग मद्दतको लागि हात फैलायो ए कमिलो भाइ कमिलो भाइ मेरो खुट्टामा काँडा बिजेको छ मलाई धेरै दुखी राखेको छ निकालिदेऊ न कमिलो आफ्नो साथीहरूसँग छुटेको थियो आफ्नो झुन्डादेखि अलगिएको थियो उसले केही सोच्दै नसोचे जवाब दियो तिम्रो खुट्टाको काँडासँग मैले मित्लाउने हो र यसरी कमिलोबाट पनि हात्तीलाई कुनै मद्दत मिलेन हात्ती मदतको खोजीमा एउटा मन्दिरको नजिक पुग्यो मन्दिरको छेउमा पुजारी बा हुनुहुन्थ्यो पुजारी बासँग उसले मद्दतको हात फैलायो र पुजारी बालाई भन्यो पुजारी बा नमस्ते मेरो खुट्टामा काँडा भिजेको छ निकालिदिनुहोस् न पुजारी बाले पनि मद्दत नगर्ने विचार गर्नुभयो र भन्नुभयो हेर भाइ म डाक्टर होइन अर्को कुरा तेरो खुट्टाको काँडा झिकेर मैले भगवान्लाई चढाउने हो र हात्तीले पुजारीबाट पनि कुनै मदत पाएन र जङ्गलतिरै फर्किने प्रयत्न गर्यो जङ्गलतिर फर्किँदै गर्दा एकजना चोर देखा पर्यो हात्तीले त्यस चोरलाई नै मदतको गुहार लगायो ए चोर भाइ चोर भाइ मेरो खुट्टामा काँडा भिजेको छ निकालिदेऊ न दुखेर म त हैरानै भइसकेँ चोरले जवाब दियो तिम्रो खुट्टामा सुनको काँडा भिजेको हो र यसरी हात्तीले कसैबाट पनि मद्दत पाएन र जङ्गलतिरै फर्कियो जाँदा जाँदै जङ्गलमा एक ठाउँमा गएर हात्ती सुस्ताउन थाल्यो उसको छेउमा एउटा दुम्सी देखा पर्यो हात्तीले सोच्यो सबैलाई मैले भाइ बहिनी भने कसैले पनि मद्दत गरेनन् यो दुम्सी त सानी छ यसलाई चाहिँ दिदी भनिदिनु पर्यो तै मद्दत मिलिहाल्छ कि हात्तीले दुम्सीलाई बोलाउँदै भन्यो ए दोम्सी दिदी दोम्सी दिदी मेरो खुट्टामा काँडा भिजेको छ निकालिदेऊ न हेर तिमी पनि जङ्गलमा लुक्ने जात म पनि जङ्गलमा बस्ने जात एकले अर्कोलाई मद्दत गर्दा त राम्रो हुन्छ नि है दुम्सीले केही बेर विचार गर्यो त्यसै पनि मेरो शरीरको काँडा अरूलाई घोच्नलाई त उपयोग हुने हो नि यसले उपकार कहिले गर्दैन आज यो हात्तीको काँडा निकालेर उपकार गरिदिन पाए यसको पनि भलो होला दुम्सीले हात्तीलाई बस्न लगायो र आफ्नो शरीरको काँडाको मद्दतले हात्तीको खुट्टामा बिजेको काँडा निकालिदियो काँडा निस्केपछि हात्तीले आनन्द महसुस गर्यो र केही बेर बसिरह्यो त्यसपछि उठेर दुम्सीलाई आफ्नो गर्दनमाथि चढायो र पुरा जङ्गलको चक्कर लगायो यसरी हात्ती र दुम्सी अभिन्न मित्र बन्न पुगे मेरा साना साथी हात्ती र दुम्सीको कथा यहीँ सकिन्छ तपाईँहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला धन्यवाद